पछिल्लो समय विवाह वर्तमान पूजा महोत्सव महायज्ञ विजय र्याली लगायतको शुभ कार्यमा बजाउने मौलिक पञ्चे बाजा लोप हुने अवस्थामा पुगेका बेला झापाका महिलाहरू बाजा संरक्षणमा जुटेका छन्। मौलिक रूपमा बज्ने पुराना बाजाको ताल नयाँ पुस्ताले भुल्दै गइरहेका बेला झापाका महिला समूह नै गठन गरेर संरक्षणमा जुटेका हुन्। यो परपूर्व कालदेखि नै हाम्रा जिजुबाहरूले बजाएर ल्याएको नौमती बाजा आज लोप हुन गइरहेको अवस्था हामीले देखेर हामीले अब पुरुषहरूले यसमा त्यति ध्यान नदिएको जस्तो हामीलाई लागेन। नलागेपछि हामीले अब यो चुलो चम्को मात्रै गरेर हुँदैन, हामी पनि पुरुषभन्दा के कम छौँ त, हामीले ट्राई गरी हेरौँ। नौमती र पञ्चे बाजा बजाउन सिकिने अभियान थालेका उनीहरूले अहिले विवाह वर्तमान तथा शुभ कार्य हुँदा नौमती बाजाका वाद्यवादन कर्णाल, सहनाई, नरसिङ्गा, झ्याउली, मादल, दमहा, ट्याम्को, ढोल्की सबै आफैले बजाउँछन्। पुर्खाहरूले बजाउँदै आएको बाजा आफूले पनि सिक्ने र नयाँ पुस्तालाई पनि सिकाउने उद्देश्यले अभियान थालिएको उनीहरूको भनाइ छ। हामीले संस्कृति जगाउनेलाई यो गरेको हो र हामीले बोजू घर सल्लाह सबैसँग सल्लाह गरेर हामी गर्न सक्छौँ, हामी आफ्नो घरको व्यवस्थापन गर्छौँ भनेर हामी सबै एक्लै आएका हौँ। हाम्रो यो संस्कृति लोप हुँदै गएको संस्कृतिलाई हामीले अघि बढाउन धेरै अग्र रूपमा अघि सरेका छौँ। समाजको दृष्टिकोण अझै परिवर्तन हुन नसकिरहेका बेला बाहुन र क्षेत्री समुदायका महिलाले थालेको अभियानलाई बिर्ता मोडमा रहेको सहारा सकोसले पनि सहयोग गरिरहेको छ। लोप हुन आँटेको बाजा तथा संस्कृति संरक्षणमा लागेका महिलाहरूलाई उद्यमशीलतातर्फ जोड्न भन्दै सकोसले आवश्यक सामग्री प्रदान गर्दै आएको छ। महिलाहरूको लागि अहिले हामीले क्याटरिङ व्यवसायको लागि पनि सपोर्ट गरिरहेका छौँ, अचार बनाउने उद्योगको लागि गरिरहेका छौँ भनेपछि हामीले 10,000 सदस्यहरूलाई चाहिँ उद्यमशीलतासँग जोड्ने कार्यक्रम र यो लोपोन्मुख हुँदै गएको बाजा गाजाको संरक्षण पनि हामीले अगाडि बढाएको छौँ। पञ्चे बाजा बजाउने दमाई जातिमा समेत बाजाप्रतिको मोह घटिरहेका बेला पलाहाका बाहुन क्षेत्री समुदायका महिलाले थालेको यो कार्य प्रशंसनीय छ। पञ्चे बाजालाई महिलाले छुन समेत हुँदैन भन्ने मान्यतालाई चिर्दै सङ्गठित भएर लोपोन्मुख बाजा संरक्षणमा जुटेका महिलाहरूको यो अभियानबाट अन्यले पनि केही सिक्न जरुरी छ। सन्तोष न्यौपाने, झापा।